मर्निङ, शुभ बिहानी सम्पूर्ण साथीहरुमा। आज 2078 10 महिना 3 गते सोमबार हामी यो सालबारीको झिल अन्तर्गत सधैँ हाम्रा परिश्रमका हातहरूलाई जीवनका दुःखहरूलाई बिर्सिँदै केही छिन आनन्द गरौँ भन्ने सोच अन्तर्गत एउटा वनभोज कार्यक्रम आयोजना गरिएको छ। आयोजनामा र यो वनभोजको मुख्य उद्देश्य भनेको यो कार्यक्रममा आएर आनन्द लिनु र मस्तीमा झुम्ने प्रमुख उद्देश्य हो र यो उद्देश्य प्राप्तिका लागि सम्पूर्ण साथीहरुलाई म अनुरोध गर्दै अब हाम्रा साथीहरुलाई हामीले निम्ता गरेका थियौं। जाडोको मौसम छ, टाढा टाढाबाट पनि साथीहरु आइरहनु भएको छ, आउने क्रम छ, हामी पर्खिने क्रममै छौं। त्यसैले अब एकछिनमै हामी केही साना केही कार्यक्रमहरु गर्छौं र ती कार्यक्रमहरु पछि फेरि हाम्रो दिउँसोको खानाको टाइम रहन्छ। दिउँसोको हाम्रो ककटेल पार्टी चल्छ एकछिन पछि, त्यसको लागि तयारी भइरहेको छ र ककटेल पार्टी सुरु हुनुभन्दा अगाडि अब एकछिनमा हाम्रो एशियन पेन्ट्स नेपाल प्रणालीद्वारा उत्पादित विभिन्न सामग्रीहरू र हामी एशियन पेन्ट्सका रङ्गकर्मी साथीहरू, डिलर साथीहरू सबैलाई केही ज्ञानका लागि, हाम्रो नलेजको लागि केही कुराहरू पनि हामीले सिक्ने मौका पाउने छौं। यहाँ यसै गरेर केही प्रतियोगितात्मक कार्यक्रमहरू पनि आयोजना हुनेछन् र एशियन पेन्ट्स नेपाल पूर्वाञ्चलका टेरिटोरी इन्चार्ज श्री रबिन रेग्मीज्यू, त्यसै गरी मारुति टिम्बर एन्ड आइरनका श्री सुदीप दाहाल हामी माझमा आइसक्नु भएको छ। त्यसै गरी केही साथीहरू अझै आउने क्रममै हुनुहुन्छ, त्यसैले हामी केही समय उहाँहरूलाई पर्खिँदै आनन्द लिँदै यो पिकनिकको रमाइलोमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो आजको रमाइलो वनभोज कार्यक्रमसँगै केही एशियन पेन्ट्स नेपालद्वारा उत्पादित केही सामग्रीहरू साथै एशियन पेन्ट्स नेपालद्वारा आज हाम्रो यो पिकनिक कार्यक्रममा केही उपहारहरू पनि आएका छन् र यो उपहार प्रदान गर्नुहुन्छ एशियन पेन्ट्स नेपालका पूर्वाञ्चल इन्चार्ज, सेल्स इन्चार्ज ज्यूबाट यी उपहारहरू प्रदान गर्दै हाम्रो एउटा सानो डेमोन्स्ट्रेसनको कार्यक्रम पनि रहेको छ र धेरै साथीहरू आउने क्रममै हुनुहुन्छ। आज 10 साढे 10 बजेको कार्यक्रमको हिसाबले नै निक्लिनु भएको छ र कार्यक्रम अब स्टार्ट गर्नुभन्दा अगाडि हामी एउटा परिचयात्मक कार्यक्रम पहिला सुरु गर्छौं। केही क्विज कन्टेक्स्टहरू पनि हुनेछन् र आजको दिन रमाइलो गर्दै हामी यो झिलमा व्यतीत गर्ने छौं।
साथीहरू आउने क्रमलाई यथावत राख्दै केही छिनमै अब हामी म्याचमा पुगिसक्नु हुनेछ सम्पूर्ण साथीहरू र हामी यहाँ उपस्थित साथीहरूबाट अब हामी आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र सर्वप्रथम म आजको यस कार्यक्रममा उपस्थित हुनुहुने साथीहरूलाई एसियन पेन्ट्स नेपालको तर्फबाट एक खान उपहार प्रदान गरिदिनु हुनको लागि तयारी गरिदिनु हुन म श्री रबिन रेग्मीज्यूलाई अनुरोध गर्दै सर्वप्रथम म यहीँबाट बोलाउन चाहन्छु र डिलरको तर्फबाट मारुति आइरन एन्ड टिम्बरका सञ्चालक साथी मेहनती भाइ युवाहरूको माझमा धेरै लोकप्रियता व्यावसायिक लोकप्रियतामा सफल व्यक्तित्व पनि हो भाइ सुदीप चाहललाई म माथि निम्ताउन चाहन्छु यहाँ र सम्पूर्ण अरू साथीहरूलाई पनि ताली बजाएर स्वागत गर्दै आफ्नो परिचय सहित यहाँ आएर आफ्नो उपहार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म भाइ कमल शिवालाई पनि यहाँ बोलाउन चाहन्छु र म सम्पूर्ण साथीहरूलाई पालैसँग यहाँ आएर आफ्नो उपहार ग्रहण गरिदिनु हुन र अगाडिको रोमा हामीलाई कुर्सी मिलाएर अनि सानो एउटा डेमो कार्यक्रम छ त्यो अगाडिको रोमा कुर्सी मिलाएर बसिदिनु हुन पनि म अनुरोध गर्दछु। यसै गरी म अनुरोध गर्छु मित्र परशुराम अधिकारीज्यूलाई अगाडि आउनको लागि। यसै गरी अनुरोध गर्छु म श्री गोपाल शिवाकोटीज्यूलाई मोहन थापाज्यूलाई यसै गरी हाम्रो व्यावसायिक साझेदारीलाई निरन्तर उन्नतितर्फ लानुहुने दानाबारीका मेरिसका हार्डवेयरका प्रोपाइटर श्री सोम काफ्लेज्यू अनुरोध गर्दछु। धेरै साथीहरू हुनुहुन्छ कृपया अब मैले यहाँबाट नबोलाइकन तपाईँहरू पालो एक एकजना गरेर चिन्दान छैनौँ। परिचयको कार्यक्रम पनि भएको हुनाले यो परिचय कार्यक्रममा म अनुरोध गर्दछु। यसै गरी म अनुरोध गर्छु हाम्रा व्यावसायिक मित्र श्री दीपक दुलालज्यूलाई पनि अगाडि आउनको लागि। यसै गरी हामीलाई सधैँ हाम्रो सहयात्रामा सहभागी हुने श्री मिनजीलाई पनि बुझ्यो। यसै गरी व्यावसायिक मित्र श्री शेरबहादुर खवासलाई पनि, यसै गरी राजकुमार शाह,
श्री रविन्द्र उपहार प्रदानीहरूलाई अनुरोध गर्दछु र भर्खरै पाल्नुहुने साथीहरूलाई नास्ता ग्रहण गरेर यो कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोध गर्दै प्रयोग गर्ने किसिमको ज्याकेट भएको हुनाले एडजस्ट गरेर लगाइदिनु हुन पनि हामी अनुरोध गर्दै कृपया यो अगाडिको रोमा आएर बसित गर्दछौँ र नास्ता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु गरेर अनि हामी यो एउटा डेमो कार्यक्रममा पनि सहभागी हुनेछौँ र त्यसपछि हाम्रो ककटेल पार्टी सुरु हुनेछ र भर्खरै हामी माझमा हाम्रा आदरणीय अभिभावक र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो छवि बनाउँदै हामीलाई सधैँ माया गरिरहनु हुने आदरणीय दाई काठमाडौँबाट भएको छ उहाँलाई खास गरेर हामी जस्तै श्रमजीवी वर्गहरूको नेतृत्व गर्दै अहिले हाम्रा सल्लाह सुझावहरू पनि पाउने नै छौँ र सोभन्दा अगाडि अब हामी एउटा सानो यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र म यो साउन्ड बक्स आदरणीय अग्रज एसियन पेन्ट्सका पूर्वाञ्चल सेल्स इन्चार्ज श्री रविन्द्र रेग्मीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हजुर धेरै धेरै धन्यवाद। बालाजी ट्रेड एन्ड सप्लायर्सबाट यस आज जो मिति 2078 साल 10 को महिना 3 गते वनभोज कार्यक्रम आयोजना गर्नुभएकोमा र मलाई पनि एसियन पेन्ट्सको तर्फबाट चाहिँ सारिक हुनुको लागि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमलाई चाहिँ अलिकति इन्फर्मेटिभ बनाउँ कि भन्ने हिसाबले मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ एउटा सानो अब हजुरहरू सबैजना चाहिँ आफ्नो फिल्डमा सबैजना दक्ष हुनुहुन्छ। दक्ष हुँदै पनि त्यसमा केही कुराहरू चाहिँ हजुरहरूलाई चाहिँ बढी नलेज भएको कुराहरू चाहिँ यहाँ सेयर पनि हुन्छ र प्लस थाहा नभएको मान्छेलाई पनि थाहा हुन्छ भन्ने हेतुले चाहिँ मैले एउटा सानो प्रोग्राम गर्न गइरहेको छु जसमा चाहिँ हजुरहरूले साथ सपोर्ट दिनुहोला र नबुझेको कुराहरू पनि सोद्धा पनि हुन्छ, मलाई हात उठाएर सोद्धा पनि हुन्छ अथवा मैले सोद्धाखेरिमा हजुरहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दै म आजको यस कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। कतिजनाले पेन्ट गर्नुहुन्छ हात उठाउनु त? सबैजनाले गर्नुहुन्छ है। अब सबैले पेन्ट गर्दाखेरिमा एसियन पेन्ट्सबाट उत्पादित सम्पूर्ण सामानहरूमा सबै तपाईँहरूलाई चाहिँ जानकारी छ। सबै सामानहरू हजुरले चलाउनुहुन्छ र त्यसमध्येमा पनि आज हामी विशेष के गर्छौँ भन्दाखेरिमा म तपाईँलाई क्विज गर्छु, सानो इन्फर्मेटिभ पहिला डेमो देखाउँछु, त्यसपछि हामी क्विजमा जान्छौँ। क्विजमा गइसकेपछि जसले तपाईँको राम्रोसँग भन्न सक्नुहुन्छ उहाँहरूको लागि चाहिँ यहाँ गिफ्ट दिइरहनु भएको छ। एसियन पेन्ट्सकै गिफ्ट हो यो है। यो गिफ्ट चाहिँ हामीले फर्स्ट सेकेन्ड र थर्डलाई चाहिँ हामी दिन्छौँ।
गर्नु होला। सेयरिङ इज केयरिङ भन्छ नि हो, तपाईँहरूले चाहिँ त्यो अनुसारले भन्नु होला। म त्यो अनुसारले अगाडि बोलाएर हजुरहरूलाई चाहिँ दिन्छु है त। अब हाम्रो यसमा चाहिँ के छ भने आजको प्रोग्राममा चाहिँ मेन भनेको वाटर प्रुफिङको चाहिँ लिएर आएको छु। हजुर अब नर्मल्ली इमोसनहरू त हजुरले चलाइरहनु भएको छ होइन। अब अहिलेको हाम्रो समस्या घर घरमा के हो भन्दाखेरिमा सिपेजहरू आउने, बाहिरबाट सिपेजहरू छिर्ने, भित्र नुनियाहरू देखिने होइन, यस्ता यस्ता समस्याहरू छन् जुनको उपचार चाहिँ हामीलाई त्यति थाहा नहुन पनि सक्छ अथवा धेरैजनाले त यहाँ लगाइसक्नु पनि भएको छ। अब ड्याम प्रुफको चाहिँ म आफैले यो एरिया सेल्स इन्चार्ज भएर यता नियुक्ति लिइसकेपछि म आफैले यहाँ ट्रेनिङ गराएको भएर यहाँ धेरैजना केसहरू चाहिँ हाम्रो नन हुनुहुन्छ है, चिनजानेकै हुनुहुन्छ, उहाँहरूलाई प्रपरली थाहा पनि छ। डाइरेक्ट डेमो पनि मैले देखाएको छु र उहाँहरूलाई जसले भन्न सक्नुहुन्छ अहिले एकछिनमा उहाँको प्रोडक्टको अलिकति नलेज त हो, नलेज अलिअलि भन्ने हो, धेरै हामी गफ गर्दैनौँ। आजको दिन भनेको रमाइलो गर्ने, नाच्ने, गाउने छ, त्यसका पछि पनि पार्टहरू छ र सानो सानो गरेर यसलाई म छोटकरीमा भनेर हजुरहरूलाई चाहिँ हजुरबाट बिदा दिन्छु है त। हजुरहरूलाई ड्याम प्रुफ कतिजनालाई थाहा छ हात उठाउनु त? खै यति 3 जना मात्र, 4 जना? सबैलाई थाहा छ? हात उठाउने किन अल्छी गरे? भोक लाएर हो? ल पहिला हामी जान्छौँ कसो बनाएको छ। अहिले ड्याम प्रुफको अब इस्टिमेट आयो कति हो त? वारेन्टी हामी कति वर्षसम्म दिन सक्छौँ? अब 8 वर्षसम्म दिन सक्छौँ है। अब अर्को भनेको के त भन्दाखेरिमा यो ड्याम प्रुफको अरू कामहरू के छ? एउटा बाहिरबाट लगाउने हो, यो तन्किने र खुम्चिने गुण राख्छ, इलास्टिसिटी पनि हुन्छ र तापमानलाई 5 डिग्री सेल्सियससम्म चाहिँ यसले होल्ड गर्न सक्छ। भनेको मतलब यदि तपाईँको सतह 5 डिग्री सेल्सियस तात्छ भने यो लगाएको ठाउँमा 5 डिग्री सेल्सियस तात्दैन है। र अर्को छ हाम्रो भाइटेलियन नियो भन्ने छ, यो हामीले लेटेस्टली लन्च गरेका छौँ होइन। मार्केटमा हाम्रो सिमेन्टमा अथवा वाल पुटिङमा हालेर वाटर प्रुफिङको लागि लगाउँछौँ। यो भनेको चाहिँ 200 ml हाल्ने हो, प्रति बोरा 200 ml हाल्ने हो। यसले गर्दाखेरिमा चाहिँ रडमा खिया लाग्दैन, पानी कम खान्छ, वाटर प्रुफिङ पनि हुन्छ र लङ लास्टिङ, यसको ड्युरेबल एकदम लङ लास्टिङ हुन्छ है त। अब हामी यहाँ डेमोमा जान्छौँ है। अब हामीले हेरौँ है त, यो मेरो हातमा के छ? यो पाइप हो। पाइपलाई चाहिँ यहाँ तल जाली लगाएको छ, जालीको बाहिरपट्टि हामीले ड्याम प्रुफ लगाएको छौँ। यो ड्याम प्रुफ एकचोटि सबैजनाले एकचोटि हेरौँ ल। यो ड्याम प्रुफ हो, यो ड्याम प्रुफबाट चाहिँ पानी रसाएको छैन है। यहाँ चाहिँ मैले भरि पानी राखेको छु। ल एकचोटि सबैजनाले एकचोटि हेरेर यसलाई टच एन्ड फिल गर्छौँ। किन भन्दाखेरिमा पढेको कुरा भन्दा देखेको कुरा बढी व्यावहारिक हुन्छ क्या। यसलाई हेरौँ उता पनि हेराइदिउँ। यता यसो ल हेर्नुहोस्, मैले यसमा पानी हालेको छु। एउटा फर्म हो, यसलाई हामीले निचार्छौँ तर यो बाहिर निक्लिँदैन। कति इलास्टिक छ भन्ने कुरा हामीले प्र्याक्टिकली हेरौँ है त। बाहिर पानी अब हेर्नु है त, यसबाट पानी चुहियो, यो माथिबाट आएको है, यो तलबाट चुहिएको होइन। एकचोटि सबैजनाले हेरौँ ल, यो पनि हेरौँ ल। त्यो त यहाँ पनि छ, अर्को पनि छ, एकचोटि यो पनि हेर्नु होला। यो पनि हेर्नु। अब अर्को हेरौँ है। भन्दाखेरिमा एउटा भाँडो हाम्रो नर्मल छ, नर्मलमा मैले यसमा पानी भरेको छु होइन। र अर्को भनेको हाम्रो यो स्मार्ट केयरको यो तपाईँको हाम्रो लगाएको छ, वाटर प्रुफिङ लगाएको छ, ड्याम लक टु के भन्ने। अहिले हाम्रो लेटेस्टली नुनियाको लागि पनि धेरै प्रभावकारी हुन्छ। र यसमा हामीले हेर्नुपर्दा के छ भन्दाखेरिमा यो जति पानी मैले अहिले हालेको छु, एक थोपो पानी पनि माथि सरेको छैन। जुन माटोको भाँडोमा त पानी सर्छ, हजुरहरू सबैलाई थाहा छ। र यसमा हेर्नु भने तपाईँको एक थोपो पानी माथि आएको छैन। ल यो पनि एकचोटि हेरौँ सबैजनाले। यो ड्याम ब्लक 2 के हो है यसमा लगाएको चाहिँ। यो भनेको नुनियाको लागि धेरै प्रभावकारी हो। जुन घरमा अहिले बनेको नयाँ नयाँ घरमा चाहिँ सेतो सेतो नुनियाहरू हामीले थाहा पाउँछौँ। यस्तो खालको भयो त्यसले चाहिँ प्लास्टरलाई पनि बिगार्छ, प्लस कलरलाई पनि बिगार्छ।
अनि लुज पार्टिकल्सहरू बन्छ, इँटाहरू पनि यसले खाइदिन्छ, इँटा र सिमेन्टले पनि खाइदिन्छ। यो नुन हो, नुनलाई चाहिँ हामीले बचाउनुपर्छ। त्यसको लागि रङ गर्नुभन्दा अगाडि तपाईँको यो ड्यामलक टुके लगाएर मात्रै कलर गर्नुभयो भने मात्र त्यसको समस्या सोल्युसन हुन्छ, नत्र भने त्यो रङले मात्र काम गर्दैन। टुके यही नै हो है। ल हेर्नु त, ड्यामलक टुके कति प्रभावकारी छ भन्ने कुरा हामीले एउटा स्पोनमा हालेर हेर्छौँ क्या। यसको फ्लेक्सिबिलिटी, यसको तपाईँको ड्युरेबिलिटी, यसको काम गर्ने पर्फर्मेन्स, यसरी हामी मेजरमेन्ट गर्छौँ। यो कतिसम्म तन्किन्छ, यसले के काम गर्छ, यो वाटर प्रुफिङ हो कि होइन भन्ने कुरा हामीले जुन पढेको कुराहरूलाई चाहिँ हामीले गराउँछौँ। पनि हाल्न मिल्छ। ल यो पनि हेरौँ, सबैजनाले हेरौँ त, यो डेमो हेरौँ ल। यसले कम चुस्छ, यो वाटर प्रुफिङ हो हामीले भनेका छौँ। यो नर्मल हो, नर्मल यो चाहिँ हाम्रो ब्लक हो, सिमेन्टको ब्लक। यसमा चाहिँ तपाईँको पानी कति माथिसम्म सरेको छ हेर्नुहोस् है, पानीको लेभल एकदम हाई छ। त्यही भएर चाहिँ यो नर्मलमा पानी सर्छ, सिपेजको समस्या आउँछ र यसलाई रोक्नको लागि भनेर हामीले भाइटिलियन नियो नै हाल्नुपर्छ। किन भन्दाखेरिमा यही समस्याबाट जोगिनुको लागि हो, यो सिपेजको समस्याबाट जोगिनुको लागि। अब हाम्रो अर्को छ, यो चाहिँ पानीको मात्रा कम फैलिन्छ क्या, पानी नफैलिन्छ होइन, एकदमै कम फैलिन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ अहिले आएको नयाँ हाम्रो वाटर प्रुफिङ अन्तर्गतको यो चाहिँ तपाईँहरू सबैलाई अब फिल्डमा काम गर्नुहुन्छ, त्यही भएर हजुरलाई नलेज हो भने कस्टमरलाई पनि नलेज दिनुहुन्छ, जसले गर्दा कस्टमर सेटिस्फाई हुनुहुन्छ र तपाईँलाई पनि आगामी दिनमा फेरि पनि साइडहरू काम गर्न अवसरहरू र अरू साइडहरूमा उहाँहरूले पनि रिफर गर्नुहुन्छ। यति कुराहरू चाहिँ हजुरहरूले ख्याल गर्नु। अहिले आएको लेटेस्ट समस्या हो है। ड्याम डिफेन्स भनेको यस्तो प्रडक्ट हो जुन बाहिर पनि लगाउन मिल्छ, भित्र पनि लगाउन मिल्छ। हजुरलाई थाहा छ आजसम्म बाहिर पनि लगाउन मिल्ने, भित्र पनि लगाउन मिल्ने कुनै प्रडक्ट थियो एसियन पेन्ट्सको? थियो? अब हामीले के निकाल्यो भन्दा बाहिर पनि लगाउन मिल्ने, भित्र पनि लगाउन मिल्ने, प्राइमर लगाउनु नपर्ने, सिधै वालमा लगेर चाहिँ मजाले रोलर पानी 0 देखि 5% पानी हाल्ने र मजाले गरेर लगाउने। र यो पनि हेरौँ। ड्याम डिफेन्स हो। यो ड्याम डिफेन्स भनेको, ड्याम भनेको पानी, डिफेन्स भनेको छेक्ने काम है। जसरी फुटबल खेल्दा डिफेन्स हुन्छ नि, मेन डिफेन्सले बललाई गोलपोस्टमा आउन दिँदैन, त्यसै गरी यसले चाहिँ तपाईँको पानीलाई चाहिँ सर्फेससम्म आउन दिँदैन र बाहिरबाटै तपाईँको प्रिभेन्सन गर्छ है। यो चाहिँ प्राइमर लगाउनु पर्दैन, यसकै प्राइमर लगाउने हो, सेल्फ प्राइमिङ गर्ने हो, 2 गोट लगाउने हो। यो बाहिर भित्र दुईतिर हुन्छ, नुनिया आएको ठाउँमा पनि यो हुन्छ है, नुनिया आएको ठाउँमा पनि लगेर दल्दा हुन्छ। यो बाहिर भित्र दुईटै लाउनु मिल्छ, यसमा तपाईँले डाइरेक्ट गर्दा हुन्छ, प्राइमर लगाउनु पर्दैन। ल अब हाम्रो यो जुन पाटो छ यो प्र्याक्टिकल सेसन, योभन्दा अगाडि अब हजुरहरूलाई 2-4 क्वेसनहरू म सोध्छु र जसले त्यसको सही जवाब दिनुहुन्छ उहाँको लागि फर्स्ट, सेकेन्ड र थर्डलाई हामीले यो उपहार दिनेछ है। ओके ओके, ल सबैजना रेडी हुनुहुन्छ? रेडी हो? अब हामीहरू म रङ सम्बन्धी नै सोध्छु, त्यहाँभन्दा बाहिर केही पनि सोध्दिनँ। सबैजनाले गरिरहनु भएकै छ, जसलाई आउँछ उहाँले हात उठाएर बोल्ने। अब मलाई भनिदिनुहोस् कि बाहिर कलर गर्दाखेरिमा रङ लगाउनुभन्दा अगाडि के कुराहरू ध्यान दिनुपर्छ र रङ लगाइसकेपछि के कुराहरू ध्यान दिनुपर्छ? ल हात उठाएर हजुरले भन्नुहोस्। ल हात उठाऊ है। सबैभन्दा अगाडि सर्फेस हेर्नुपर्छ, धुलो मैला पानीबाट आएको अलि अगाडि माइक अलि मुख डस्टहरू हेर्नुपर्छ। त्यसलाई सबैलाई सफाइ गरेर मजाले फुर्केर सफा गरेर अनि हामी ड्रेन प्रुफ ड्याममा गर्नुपर्छ पहिलो कोर्स, फेरि दोस्रो कोर्स, अनि त्यस पछाडि तपाईँको छिटो कलरको प्रक्रिया। तर त्योभन्दा अगाडि पनि प्रक्रियाहरू के हुन्छ, नुनिया आएको छ कि छैन त्यो पनि हेर्नुपर्छ। बाइ द वे नुनिया जुन घरमा छ त्यसको पहिले तार ब्रसले फुर्केर सफा गरेर नुनियाको फुर्के लाएर त्यस पछाडि मात्रै ड्रेन प्रुफ हुन्छ। कोर्ट र दोस्रो कोर्टको ड्युरेबल कति घन्टा? 1 दिन त छोड्नु पर्छ। आज लाग्यो भने अर्को दिन डबल कोर्स गर्नुपर्छ। ल सबैजनाले ताली पड्काइदिउँ त।
र सङ्क्रान्तिलाई अगाडि आएर आफ्नो गिफ्ट पनि लिइदिनु होला अनुरोध गर्दछु। ल यो गिफ्ट चाहिँ हाम्रो बालाजी ट्रेड एन्ड सप्लायर्सका हाम्रो दाइ विष्णु कुमार निरौलाज्यूलाई हस्तान्तरण गरेर अनुरोध गर्दछु। अब यसमा छ है, अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरिमा चाँडै रात पर्ने कारणले गर्दा उहाँले चाहिँ एक दिन छोड्नुपर्छ भन्नुभयो। पहिलो कोट र दोस्रो कोट छ उहाँहरू जब वर्किङ आवर 8 घन्टा हुने कारणले गर्दा उहाँले चाहिँ अघिल्लो दिन लाउनु हुँदो रहेछ र भोलिपल्ट डबल कोट लाउनु है त। अब अर्को क्वेसन छ है। अब मलाई तपाईँहरूले हजुरहरूले भनिदिनु पऱ्यो के कुरा भनिदिनु पऱ्यो त भन्दाखेरिमा ड्याम प्रुफ लगाउनुभन्दा अगाडि ड्याम प्रुफ कस्तो ठाउँमा लगाइन्छ होइन, अनि यो कुन ठाउँमा लगाइन्छ र लगाउँदाखेरिमा प्रति लिटर कति स्क्वायर फिट कभरेज हाल्नुपर्छ, यो जुन ठाडोमा हाल्दा कति र तेस्रोमा हाल्दा कति स्क्वायर फिट तपाईँको हालेर लगाउनुपर्छ। हेलो आज ठाउँ कसले भन्ने हो? कोही हुनुहुन्न खै त खै ड्याम प्रुफ हामी सबैजना लगाउँछौँ होइन। पहिलो कोट 1 लिटरले कति स्क्वायर फिट हाल्नुपर्छ, ठाडोमा कति स्क्वायर फिट हाल्नुपर्छ, तेस्रोमा कति स्क्वायर फिट हाल्नुपर्छ। यो क्वेसनको मैले एन्सर भनिदिन्छु अनि अर्को क्वेसनमा जान्छु है। यो ड्याम प्रुफ भनेको बाहिरी सतहमा लगाइन्छ। ड्याम प्रुफ लगाइसकेपछि ड्याम प्रुफ यदि लगाउनु हुन्छ त्यो सर्फेसमा भने प्राइमर लगाउनु आवश्यक छैन। ड्याम प्रुफको तपाईँको पहिलो कोट हाल्नुपर्छ, वाटर प्रुफिङ कोटिङ हाल्नुपर्छ, जसमा 3:1 भनेको 3 भाग मेटेरियल 1 भाग पानी मिसाएर मात्र लगाउनुपर्छ हो। र ठाडोमा यसले 35 स्क्वायर फिट हाल्नुपर्छ। कति हाल्नुपर्छ अरे? 35 स्क्वायर फिट हाल्नुपर्छ र तेस्रोमा 25 स्क्वायर फिट हाल्नुपर्छ। यति हालिसकेपछि तपाईँको घर वाटर प्रुफिङ भयो। यो चाहिँ पर्निङ गरेको वाल जुन चिल्लो वाल हुन्छ नि हो, त्यो चिल्लो वालमा पनि मजाले लगाउन सकिन्छ है त। ल यो क्वेसन कसैले भन्नु भएन। अर्को क्वेसनतिर जाउँ ल। एसियन पेन्ट्सको बाहिर लगाउने प्रोडक्टहरू कतिवटा छन् र ती के हुन्? होइन होइन बाहिरको बाहिर लगाउने प्रोडक्टहरू कतिवटा छ? ल ल हजुर बाहिर लाउने वेदर कोडहरू चाहिँ अल्टिमा प्रोटेक्ट कप कोड, दोस्रोमा एपेक्स अल्टिमा, अनि तेस्रोमा प्रिमियर, चौधमा एसी, यही नै हो। उहाँले एउटा मिस गर्नुभयो, उहाँले भन्नुभयो एउटा मिस गर्नुभयो। ल अब अरू कोही हुनुहुन्छ उत्तर दिलाउने? उहाँको एउटा मात्र प्रोडक्ट मिस गर्नु छ। ल अब हाम्रोमा प्रोटेक्ट साइन अल्टिमेट प्रोटेक्ट एपेक्स अल्टिमा अनि एसी। अब एउटा मात्र बाँकी छ। अघि भनेको नि, यो त अघि भनेकै हो। अब एउटा मात्र बाँकी छ, उहाँले मिस गर्नु भएको छ। एउटा छोड्नु भएको छैन, त्यो एउटा मात्र बाँकी छ, त्यो मिल्ने बित्तिकै एडी। ल ल गिफ्टको लागि चाहिँ विष्णुलाई अब सजिलो प्रश्न छ हजुरहरू सबैलाई थाहा हुन्छ यो। अब लास्ट क्वेसन छ। त्यो क्वेसन हो एसियन पेन्ट्सले अहिले सबभन्दा लेटेस्ट लन्च गरेको प्रडक्ट कुन हो र यसको कति वर्षको वारेन्टी छ? बाहिरको भन्दा पनि हुन्छ, भित्रको भन्दा पनि हुन्छ, तर त्यसको पर्फर्मेन्स वारेन्टी कति छ? लेटेस्ट चाहिँ
सबभन्दा लेटेस्ट अहिले भर्खर न्युली मार्केटमा लन्च गरेको भन्नु है साथीहरू ओ उहाँ आउँदै हुनुहुन्छ अल्टीमा फोटेको 10 वर्ष हो यो चाहिँ हाम्रो 2 वर्ष 3 वर्ष अगाडि लन्च गरिसकेका छ अहिले आएको नयाँ लेटेस्ट प्रोडक्ट हो अलिकति नयाँ प्रोडक्ट यो पनि भएन यो चाहिँ हाम्रो अघिल्लो 1.5 वर्षदेखि लन्च भइसकेको छ अहिले लेटेस्ट मार्केटमा हाम्रो एसियन पेन्ट्सबाट लन्च गरेको प्रोडक्ट पनि छ र कति वर्ष वारेन्टी अहिले हाम्रो नयाँ लन्च भएको प्रडक्टमा अल्टीमा साइन गरेको त्यसको अहिले चाहिँ हामीले र यो उपहार परशुराम अधिकारीज्यूलाई एसियन पेन्ट्सको तर्फबाट प्रदान गर्नुभएको छ आदरणीय सरले र अब थप कार्यक्रम फेरि अगाडि बढ्दैछ ल धन्यवाद सबैजनालाई सबैले आफ्नो पार्टिसिपेसन जनाइदिनु भएकोमा र सानो एउटा इन्फर्मेटिभ प्रोग्राम हाम्रो लगभग सकिएको छ अब हामी प्रोग्रामलाई अगाडि बढाउनको लागि अब खाने पिउने बस्ने रमाइलो गर्ने आज यसको सँगसँगै अब 2-4 कुराहरू थप इन्फर्मेसनहरू हाम्रो डिलरको अब आदरणीय दाजु विष्णु कुमार निरञ्जीले दिनुहुन्छ र उहाँलाई यो माइक हस्तान्तरण गर्दै हजुरहरूलाई आगामी दिनमा पनि यसै गरी नै आफ्नो जागरुक एसियन पेन्ट्सप्रतिको माया राख्दै गर्नुहोला र आगामी दिनमा पनि हाम्रो भेट हुने यसै गरी नै हुनेछ एउटा सुनौलो अवसर पनि हो हाम्रो लागि यति भन्दै म आफ्नो यो स्टेजबाट बिदा हुन चाहन्छु हस्त नमस्कार धन्यवाद रविन सर र अहिले भर्खरै मात्र हाम्रो यो विशुद्ध आनन्द र मजा लिने फलोको रूपमा हामीले यसलाई प्रयोग गरेका छौँ र त्यससँगै हाम्रो कार्य कुशलता र कार्यक्षमता अभिवृद्धि सबैभन्दा पहिलो कुरा हो किन भन्दा कुनै पनि प्रोडक्ट कुनै पनि चिजको जब तपाईँले गएर व्याख्या गर्नुहुन्छ जानकारी आफूले राखेर अरूलाई जानकारी दिनुहुन्छ त्यसरी अपग्रेड हुनुभयो भने मात्र हामी सहज रूपमा एसियन पेन्ट या अरू कुनै पनि पेन्ट जुनसुकै पेन्ट अथवा जुनसुकै क्षेत्रमा आफ्नो नलेजलाई चाहिँ सधैँ अपग्रेड गरिरहनु पर्ने हामीले देखेका छौँ।
बगी जाने होला लौन मैया बैस सम्हाल कालो भाले थामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल ठहरे खोला बगी जाने होला लौन मैया बैस सम्हाल कालो भाले थामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल गाठो कुरा सुन साँचो माइती छोड्दा आँसु बरर काँडे सिस्नु तरकारी जागिर खाको सरकारी छुँद तिमलाई मनै हरर लगन गाठो कुरा सुन साँचो माइती छोड्दा आँसु बरर काँडे सिस्नु तरकारी जागिर खाको सरकारी छुँदा तिमलाई मनै हरर के काम बगल्तीमा आउँछ म नोट भन्दा सिक्का गरुङ्गु घरकी कान्छी बुहारी रिसाउँछे नि पियारी टाढै बस मया नलम्भो फिर्का किता के काम बगल्तीमा आउँछ म नोट भन्दा सिक्का गरुङ्गु घरकी कान्छी बुहारी रिसाउँछे नि पियारी टाढै बस मया नलम्भो दस मोहर महिनाको कमाई हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हे हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाई हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हे हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो
पानी खाम्छी नानी बोकेको कम्मरमा भुलेको छैनौ त्यो मिठो पानी अझ यो उमेरमा धाराको पानी खाम्छी नानी बोकेको कम्मरमा भुलेको छैनौ त्यो मिठो पानी अझ यो उमेरमा आहा साह्रै मिठो कुरा सम्झायो साइला अब अहिले थरी थरीका चिसो थरी थरीका खोला खै कता गयो धार कता गयो खोला यो बोतलको पानी न त पुरा आम पिन्ने न त पुरा तिर्खै भेटिने कतै भयो अब अहिले चिसो खोला कहाँ गयो धारा खोला भएन पुरा हात बिजुने हो रहेन स्वामी तिर्खा मेटिने हो भएन पुरा हात बिजुने हो रहेन स्वामी तिर्खा मेटिने के संसार डाँडा र काँडा हरियो बन देउराली पुजेर ढुङ्गाको धारा धारमा देउता देउता के संसार डाँडा र काँडा हरियो बन देउराली पुजेर अब त देउता पनि बेच्छन् वन जङ्गल पनि बेच्छन् फेरि देउराली पनि बेच्छन् यही पाराले त मान्छेले पनि बेच्छन् क्यारे बेच्छन् मात्रै बेचिसक्यो साइला बेचिसक्यो हरे हरे धर्म कर्म गोजीमा राखी देउता बेच्छन् पैसाकै लागि आफ्नो निरानो सबै छोडी जानु चाहिँ कुरो हो पैसाकै लागि आफ्नो निरानो सबै छोडी जानु चाहिँ कुरो के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाइ हाम्रो जुटो पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हाम्रो जुटो पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो के भन्ने हाम्रो समय दस मोहर मकैसँग मही मिठो गावासँग आँटो कहिले पनि नछुटो छ हामी बाटो बेनीको बजार जगमा आउँदैछ नजर जता माया उतै छ नजर गिरे मिरे जाले रुमाला गिरे मिरे जाले रुमाला माछा बस्ने समुद्रमा चरे बस्ने वनमा तिमी बस्यो यो देशलाई म चाहिँ तिम्रै मनमा लङ्का सुन हजुर भोटा गएनु न आगोमै बसेर होला तिमी हुनुहुन्छ न नाच्ने डाफेचरी मधेसमा झर्यो लेकमा नाच्ने डाफेचरी मधेसमा झर्यो भेटभा बेला मायासँग हाँसखेल गर्नै पर्यो हजुर हाँसखेल गर्नै पर्यो माछा पुत्रे भन्दा पनि धौलागिरी अर्को माछा
पुछ्रे भन्दा पनि धौला किरियलको मलाई पनि दिन रात तिम्रै लाग्थ्यो झल्को हजुर तिम्रै लाग्थ्यो झल्को बेनीको बजार जता माया उतै छ नजर किरे बिरे जाले रुमाला बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाला किरे मिरे जाले रुमाला मेरो भन्न तिमी नै हौ संसारमै खुसी सारा अखेर खानु टपरीमा अचार दुर्नामा राख्नुहोला सधैँ तिमीलाई यो दिलकै कुनामा धरतीलाई समुद्र छ आकाशलाई जाउन धरतीलाई समुद्र छ आकाशलाई जाउन यो भाग्यमा लेख्या रहेछ तिमी मेरै हुन हजुर तिमी मेरै हुन पहाड राम्रो हिमालले भन राम्रो खोलीले पहाड राम्रो हिमालले भन राम्रो खोलीले मेरो माया यसै राम्रो ललिती बोलीले हजुर ललिती बोलीले बेनीको बजार जाता माया उतै छ नजर किरे मिरे जाले रुमाला बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाला किरे मिरे जाले रुमाला राईमा अन्डा बसे घरमा बस्ने चौरे म बनाउला फुलको रस तिमी बना मौरे मजाले सैसडी त झमेको भई मादो एकदम राम्रो मुहार तिम्रो आँखैमा छ गाजो बेनीको बजार वारी बेनी पारी बेनी बीचमा काली गङ्गा वारी बेनी पारी बेनी बीचमा काली गङ्गा धेरै पछि भेट भो माया यो मन बाँच चङ्गा हजुर यो मन बाँच चङ्गा जबसम्म एसियन पेन्ट रहन्छ तबसम्म हामी सदा उहाँहरूको साथमा रहन्छौँ हामी उहाँहरूको सामिप्यतामा रहन्छौँ मजदुरहरूले आफ्ना काम निरन्तरता दिएनन् भने कम्पनी मालिकहरू चल्न सक्दैनन् सही हो त्यसकारण ट्रेड युनियन तपाईँहरू पनि कुनै कुनै पार्टीसँग आस्थासँग सम्बन्धित हुनुहुन्छ होला तर के हो भने हामी मजदुरहरूले सक्रिय भूमिका निर्वाह गऱ्यौँ भने मालिकहरूले कहिले पनि उँभो लाग्न सक्दैन मालिक र मजदुर भनेको दुई पाङ्राका एक गाडीका दुई पाङ्रा हुन् जो समायोजन भएन भने कुनै पनि कम्पनी चल्न सक्दैन एकदम राइट कसै कोही उद्योगपति पनि उद्योगपति हुन सक्दैन यदि हामी मजदुरहरू निरुत्साहित भयौँ यदि हामीलाई मालिकहरूले निरुत्साहित गरे भने मालिकहरू पनि यो देशमा उँभो लाग्न सक्दैनन् विश्वको इतिहास हेऱ्यौँ भने हामी मजदुरहरूले हात उठाएपछि विश्व चलेको छ मजदुरले हात सेलायो भने विश्व समाप्त भएको इतिहास हामीले पढेका छौँ देखेका छौँ त्यही भएर आस्था विचार राजनीति विचार आस्था जहाँ जस्तो जे भए पनि हाम्रो लागि मजदुरहरूको लागि कहाँ के गर्नुपर्छ कहाँ कसरी जुट्नुपर्छ भन्ने कुरा यो बनभोजले पनि उदाहरण दिएको छ बालाजीले हामीलाई यति सम्मान गरेर तपाईँ हामीलाई यहाँ भेला गरिदिएको छ यो सम्बन्ध भनेको के हो भने मजदुर र लगानीकर्ता नङ र मासुको सम्बन्ध हो दुईटा सम्बन्ध जोडिएन भने कोही पनि उँभो लाग्न सक्दैन त्यसकारण तमाम हामी मजदुर साथीहरू मैले अघि पनि भने राजनीति विचार आस्था जहाँ हुन्छ तर सम्बन्ध राजनीतिभन्दा माथि छ माया राजनीतिभन्दा माथि हुन्छ देशको प्रेम राजनीतिभन्दा माथि हुन्छ त्यसकारण हामी एकजुट भएर हाम्रो मुद्दामा लागौँ हामी सधैँभरि लगानीकर्ता र मजदुरहरू एक भएर चल्यौँ भने हामी दुवैजना यो देशमा हामी बाँच्न सक्छौँ मजदुर त्यति कमजोर छैन मजदुर सामान्य सम्पत्तिमा गरिब होला तर मानसिकतामा मजदुर गरिब छैन मजदुरहरू भनेका निर्माणकर्ता हुन्
मजदुरहरू भनेका देश बनाउने निर्माणकर्ताहरू हुन्। त्यसकारण हामी देश बनाउन जुटेका छौँ। हामी श्रम गर्छौँ, तर यो श्रमले देशलाई केही दिएको छ। त्यसकारण तमाम मेरा मजदुर तरुण साथीहरूलाई मेरो सङ्गठन ट्रेड युनियन महासङ्घ नेपाल टुकलको तर्फबाट म वरिष्ठ उपाध्यक्ष बसन्त रिमालले यहाँलाई यो कार्यक्रममा एकदम आभार प्रकट गर्न चाहन्छ। बालाजी टेल कन्सर्न सप्लायर जो विश्वमा एउटा अब्बल रूपमा उभिएको छ। अब्बल यो मानेमा भनेको मैले हामी यस्ता मजदुरहरूलाई एकै ठाउँमा ल्याएर मनोरञ्जन गराएर रमाइलो गराएर वर्ष दिनभरिको पीडा पोखेर एकदम खुसी साटासाट गर्ने मौका हामीलाई बालाजीले दिएको छ, एसियन पेन्टले दिएको छ। त्यसमा नै पनि उहाँहरू मूर्धन्य व्यक्ति हुनुहुन्छ। यो हाम्रो लागि हामी उहाँहरूसँग जहिले साथ सहयोगमा रहनेछौँ। यहाँहरूले रमाइलो गर्नुहोस्। आज धेरै कुरा सुन्नुभन्दा पनि इन्जोय गर्न हामी आएका छौँ। इन्जोय गरौँ, रमाइलो गरौँ र फेरि पनि पुनः मैले आज देखेको तरुण साथीहरू, यति तरुण मजदुर साथीहरू हुनुहुन्छ यहाँ, सबै पढे लेखेका, सबैले बुझेका, सबैले जानेका तरुण साथीहरू सबैलाई पुनः एकमुष्ट रूपमा आभार प्रकट गर्न चाहन्छु। र यो आयोजक कमिटी एसियन पेन्ट र बालाजी टेल कन्सर्नलाई पनि धेरै धेरै धन्यवाद दिँदै म फेरि साङ्गीतिक मनोरञ्जनमा जुट्न आभार गर्दै फेरि पनि सम्पूर्ण उपस्थित मेरा मजदुर महानुभाव साथीहरूलाई आभार प्रकट गर्न हवस्। धन्यवाद। रुमाल क्या मालूम कोटेको खल्तीमा रुमाल क्या मालूम कोटेको खल्तीमा माफी हुन्छ क्या मालूम मायाको गल्तीमा माफी हुन्छ क्या मालूम मायाको गल्तीमा चढ्यो क्या मालूम तिम्रो गालामा पिरतीको जाडो कस्तो मुटु कामे थर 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 तिमीले नै मुटु भित्र भरभरायो भरभर भरभर ए पिरतीको जाडो कस्तो मुटु कामे थर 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 तिमीले नै मुटु भित्र भरभरायो भरभर भरभर पल पल ढाका टोपी ढल्कल सिरैमा पल पल ढाका टोपी ढल्कल सिरैमा के हुन्छ खै कुन्नी बैसल बेलैमा ओ के हुन्छ खै कुन्नी बैसल बेलैमा उहिले त बाजेको पालामा मोहर गन्थे डालामा अहिले त हाम्रो पालामा मकै छैन डालामा लाली चढ्यो क्या मालुम तिम्रो गालामा
उसको नजरको हेराइले छातीभित्र ढुक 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 मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन ए त्यो नजरको हेराइले छातीभित्र ढुक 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 मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै जे गरे नि तिमी त साथै जुनी मेरै जे गरे नि तिमी त साथै जुनी मेरै उहिले त बाजेको पालामा मोहर गन्थे डालामा अहिले त हाम्रो पालामा मकै छैन डालामा लाली चढ्यो क्या मालुम तिम्रो गालामा चट्टरुमल क्या मालुम कोटेको खल्तीमा चट्टरुमल क्या मालुम कोटेको खल्तीमा माफी हुन्छ क्या मालुम मायाको गल्तीमा माफी हुन्छ क्या मालुम बिलायो साथीले पिउँदिन भन्दा भन्दै बिलायो साथीले पिउँदिन भन्दा भन्दै बिलायो साथीले म छु भनी भरोसा दिलायो साथीले दिलायो साथीले म छु भनी भरोसा दिलायो साथीले दिलायो साथीले पिउँदिन भन्दा भन्दै पिलायो साथीले पिएर नशा चढ्दा के होसमा हुन्थ्यो कोही पिएर नशा चढ्दा के होसमा हुन्थ्यो कोही पिएर नशा चढ्दा के होसमा हुन्थ्यो कोही के होसमा हुन्थ्यो कोही बेहोसीमै पनि नजर मिलायो साथीले बेहोसीमै पनि नजर मिलायो साथीले म छु भनी भरोसा दिलायो साथीले दिलायो साथीले म छु भनी भरोसा दिलायो साथीले दिलायो साथीले दिलायो साथीले दिलायो साथीले दुई दिनको जिन्दगीमा मरेर लानु के छ दुई दिनको जिन्दगीमा मरेर लानु के छ दुई दिनको जिन्दगीमा मरेर लानु के छ मरेर लानु के छ भन्दै तनेर सँग
साथीले माछु भनी भरोसा दिलायो साथीले दिलायो साथीले पिउँदिन भन्दा भन्दै पिलायो साथीले पिउँदिन भन्दा भन्दै पिलायो साथीले माछु भनी भरोसा दिलायो साथीले पिलायो साथीले माछु भनी भरोसा दिलायो साथीले पिलायो साथीले माछु भनी भरोसा दिलायो साथीले पिलायो साथीले आयो साथीले आकाशैमा चिल्हो कि बेसारा आकाशैमा चिल्हो कि बेसारा दुई दिन मायालाई दिउन के छरा दुई दिन मायालाई दिउन के छरा दुई दिन के छरा बग्छ सुनको सिनादी बालुवा बगरमा सालल बग्छ सुनको सिनादी बालुवा बगरमा बाँचुन्जेलसम्म हाँस खेले गरौँ मारे त खोला जङ्गलमा जिन्दगीको भरोसा के छरा जिन्दगीको भरोसा के छरा दुई दिन मायालाई दिउन के छरा दुई दिन मायालाई दिउन के छरा दुई दिन मायालाई दिउन के छरा जनको त्यो एक्लो बार छोइदिने कोही छैन उकाली जनको त्यो एक्लो बार छोइदिने कोही छैन मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन बनिदेऊ न सहारा बनिदेऊ न तिमी नै सहारा दुई दिन मायालाई दिउन के छरा दुई दिन मायालाई दिउन के छरा दुई दिन मायालाई दिउन के छरा
आकाशैमा चिल हो कि बेसारा आकाशैमा चिल हो कि बेसारा दुई दिन मायालाई दिउन के छ र दुई दिन मायालाई दिउन के छ र दुई दिन मायालाई दिउन के छ र लाई दिउन के छ र लाई दिउन के छ र लाई दिउन के छ र हे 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 टुङ्गनाको धुनमा डाँडा पारी जुनमा टुङ्गनाको धुनमा डाँडा पारी जुनमा मन चरी उड्यो मनै छोडेर मनै छोडेर टुङ्गनाको धुनमा डाँडा पारी जुनमा मन चरी उड्यो मनै छोडेर मनै छोडेर हिउँदो बर्खालेको बेसी भेडी गोठ चर्ने रनबाना हो कोसित गयो आज किन मसितै छैन मेरो मन बरालिने मन डुली हिँड्ने मन बरालिने मन डुली हिँड्ने मन बिरानो हुने मनै छोडेर मनै छोडेर टुङ्गनाको धुनमा डाँडा पारी जुनमा मन चरी उड्यो मनै छोडेर मनै छोडेर सुनचन्द किन्ला धनले मिठो सपनी किन्दैन छिनेर जान्छ टुङ्गनाको डोरी मायाको डोरी छिन्दैन मायाले बाधा मनको चरी मायाले बाधा मनको चरी उडेर जाला मनै छोडेर मनै छोडेर टुङ्गनाको धुनमा डाँडा पारी जुनमा मन चरी उड्यो मनै छोडेर मनै छोडेर
चेप्टे पेरुङ्गोमा लसुन रिस गर्ने रेलीमै रिसै गरी बसुन चेप्टे पेरुङ्गोमा लसुन रिस गर्ने रेलीमै रिसै गरी बसुन आँटीको छोरो तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम रे मै झन् बलियो कसम झन् बलियो कसम रे मै झन् बलियो कसम चेप्टे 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 पेरुङ्गोमा लसुन रिस गर्ने रेलीमै रिसै गरी बसुन चेप्टे चेप्टे पेरुङ्गोमा लसुन रिसै गर्ने रेलीमै रिसै गरी बसुन आँटिलो छोरो तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम रे मै झन् बलियो कसम झन् बलियो कसम रे मै झन् बलियो कसम डोको धने दाइले बुनेको धने दाइले बुनेको धने दाइले बुनेको कति राम्रो डोको धने दाइले बुनेको धने दाइले बुनेको धने दाइले बुनेको मेरो मनको कुरा तिम्रो मनले सुनेको तिम्रो मनले सुनेको तिम्रो मनले सुनेको अन्जुली माथा सिलम चामल मुरुका सिलम चामल मुरुका सिलम चामल मुरुका दुई मन मिलेसी यो जन त्यसै फुरुका यो जन त्यसै फुरुका त्यो जन त्यसै फुरुका चेप्टे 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 पेरुङ्गोमा लसुन रिस गर्ने रेलीमै रिसै गरी बसुन चेप्टे चेप्टे पेरुङ्गोमा लसुन रिस गर्ने रेलीमै रिसै गरी बसुन आँटिलो छोरो तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम रे मै झन् बलियो कसम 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 बेचारी झट्टा परी बेचारी बेचारी झट्टा परी बेचारी चरी चट्ट परी भुरुरु खोली तिरै तिर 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 कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी मलाई तुना लगायौ बाटो छेकी कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी मलाई तुना लगायौ बाटो छेकी खोली तिरै तिर हे माया गरौँ रमाइलो व्यर्थै केको पीर चरी चट्ट परी भुरुरु खोली तिरै तिर चरी चट्ट परी भुरुरु खोली तिरै तिर छिनक कनिका नाङ्लैमा खेलाउने कहिले होला हातैमा चुरपोते खेलाउने छिनक कनिका नाङ्लैमा खेलाउने कहिले होला हातैमा चुरपोते खेलाउने खोली तिरै तिर ए माया तिमीलाई सधैँ रमाइलो मलाई सधैँ पीर चरी चट्ट परी भुरुरु खोली तिरै तिर चरी चट्ट परी भुरुरु खोली तिरै तिर
पर्ख पियारी चाँजो पाँजो मिलाउँछु कर्म खोटी नभए जन्ती डोली लियाउँछु पर्ख पियारी चाँजो पाँजो मिलाउँछु कर्म खोटी नभए जन्ती डोली लियाउँछु खोली तिरै तिर हे माया गरौँ रमाइलो व्यर्थै के को फिर चरी चट्ट परी भुरुरु खोली तिरै तिर चरी चट्ट परी भुरुरु खोली तिरै तिर जाई फुल जुई फुल उन्यो किन फुलेन माइती गाउँ भनालाई लगन मेरो जुरेन जाई है फुल जुई फुल उन्यो किन फुलेन माइती गाउँ भनालाई लगन मेरो जुरेन खोली तिरै तिर ए माया तिमीलाई सधैँ रमाइलो मलाई सधैँ फिर चरी चट्ट परी भुरुरु खोली तिरै तिर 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 लैजाऊ घुमाउन मलाई कमेल बजार देउसी चढाउँदै लाइदेउला चोख बिहार लैजाऊ घुमाउन मलाई कमेल बजार देउसी चढाउँदै लाइदेउला चोख बिहार मिनरलको पानी हजुरा औ नानी हजुरा लाई देउला चोक बिहार